बंद क्लोज करना बंद करे चल दे ले ले रहा हूँ ना ना ini kan ibu kita neski mana? Ini mana siapa? Halo, namaste. Kamu jangan santai nonton lah, mau panik santai sih. Ada tuh yang ini apa? Orang tanah poling yang ada ini tuh, apa saat itu sama agak sih kan? Saat itu raya mana sih poling kamu gak ikut, nggak sih santai waktu sama boy ramu pelan sih agak tuh. Dan kan? Dan ayo coba bicara bareng. Ini sewa dah lama sih. Nah, apa tuh kan sore upload sama apa? Kan kalau saya ingin ambil sayur. Mari kita ini kopi kan mustang bukti kan, kami jangan kaya karena konsep berjalan sam. पूजा गर्न ठाउँ है पञ्चगढको चाहिँ फुलहरु हेर्नुस् राम्रो राम्रो फुलहरु फुलेको छ गार्डनमा कृपया फुल नटिप्नु होला धन्यवाद यहाँ फुल टिप्न चाहिँ मनाइ छ है फुल चाहिँ नटिप्नु होला यहाँ आएर चाहिँ कुहिरो चाहिँ लास्ट लायो आज चाहिँ कुहिरो चाहिँ खतरा लायो चारैतिर कुहिरै कुहिरो देखिएको छ आज चाहिँ कुहिरो चाहिँ कडा लाग्छ आज सर हिँडेको छ कुहिरो माथि माथि हिँडेको रहेछ तल चाहिँ हिँडेको रहन्छ है यो चाहिँ हनुमान बाटिका हो
पञ्चगढ को हनुमान बाटिका यहाँ पनि पिङ बन्दै छ है कुस्मा जस्तै मोबाइल नि त हजुर पिङ खेल्न आउनु होला यहाँ बने भने अहिले चाहिँ बनेको छैन है बनाउन चाहिँ यहाँ पिङ खेल्न आउनु होला है सरर र तल हेर्न सक्नुहुन्छ पञ्चकोट पञ्चकोटका मन्दिरहरू तल देखिने चाहिँ धारापानी गाउँ हेर्न सक्नुहुन्छ हनुमान बाटिका अहिले चाहिँ हल्का हल्का घाम लाग्यो है दुखी चल्लो कृपया फुल नटिपिदिनु होला है फुलेपछि चाहिँ पहिला चाहिँ पानी थियो है अहिले चाहिँ सुकेछ है अहिले चाहिँ यहाँ पानी छैन यहाँ चाहिँ एउटा घन्टी राख्नको लागि बनाइएको हो यो चाहिँ हनुमान जय हनुमान ज्ञान गुण सागर हेर्नुहोस् पञ्चकोटको तलको दृश्य हेर्नुहोस् यो तल देखिने चाहिँ कुण्डुले पारी देखिने चाहिँ रत्नेचौर है अहिलेको फेमस तोरीबारी अर्को वर्ष पनि त्यहीँ एकचोटि फेरि भाइरल हुन्छ तोरी फल्ने बेलामा चाहिँ त्यो ठाउँ है पञ्चकोटको कलर चाहिँ अहिले चाहिँ फिक्का फिक्का भएको छ हेलो सबैजना सन्चै हुनुहुन्छ होला है आज म चाहिँ पञ्चकोट आएको छु अब पञ्चकोटदेखि चाहिँ माथि अब तितौरेको तालमा जाने भनेको पिउसे तालमा त्यहाँ चाहिँ अब साथीहरू आएपछि मात्र जाने कुरो भयो साथीहरू आउन के गर्छन् अब एकछिनपछि थाहा हुन्छ है अहिले चाहिँ म पञ्चकोटको हनुमान बाटिकामा छु अब सबैजनाले भिडियो हेरेर है लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला है अरू अरू भिडियो पनि आउँदै गर्छन् बिस्तारै हेर्न सक्नुहुन्छ पछाडि हरियाली सब दामी छ है ठाउँ चाहिँ पञ्चकोट सब धेरैजना त आइसक्नु भएको छ होला होइन टाढा टाढाबाट पनि आउनुहुन्छ यहाँ घुम्नको लागि आज चाहिँ मान्छेहरू चाहिँ छैनन् है आज चाहिँ आइतबार भएर पनि होला शनिबार चाहिँ धेरै हुन्छन् यहाँ मान्छेहरू अब यहाँ हेर्नुहोस् पछाडितिर त्यही बागलुङ बजार हेर्नुहोस् बागलुङ बजार हो त्यो यता आएर कुण्डुले छ पारी देखिने चाहिँ रत्नेचौर यहाँ चाहिँ है पिङको तयारी हुँदैछ पिङ बन्दैछ है पिङ खेल्नको लागि पनि आउनु होला बनाऊ भने सबैजना यहाँ चाहिँ अब घन्टी राख्ने कुरो हो खोइ अहिलेसम्म चाहिँ छैन अब कहिलेदेखि हुन्छ है यहाँ चाहिँ घन्टी यहाँ घन्टी बजायो भने चाहिँ मुक्तिनाथमा सुनिन्छ नि हल्ला सिक्छ नि जस्तै बन्द क्लोज तान्न भन्यो के अरे क्लोज तान्न भन्यो नि होइन घर बन्द गर्न अन्त घर हुन्छ बाइक उल्टाएका छन् घुम्ने रहेछ क्या चो घुम्न यसको कहाँ कुन
त्यो कहाँ आयो रे ए यो यो के के हो र के साइलेन्स झसारे छ Kurang ada. Boleh tinggal kalau tuh. Halo. Tidak ada nomor. Dal dale le raun na ba kulai dal dale maathi nai ho kya ghar daina ramre ka Bukan ini nomor tega, bawa ke Ini kan ibuk dan eski mali. Ini mantis apa? Mau bela ala nih? Apa tuh kayu? Ini kudu deh. Kudu lagi ini tuh. Tapi sih mau gay. Terhal dulu pernah nonton ke messenger mah? Wah, apa sih pun nopo ini nih Kami.